आज बुद्ध जयन्ती एवं किराँत समुदायको चाड उभौली। यस अवसरमा सम्पूर्ण बौद्ध धर्मावलम्बीहरूलाई बुद्ध जयन्तीको र किराँती समुदायलाई उभौलीको हार्दिक शुभकामना सहित बुद्ध धर्म सम्बन्धी कथा लिएर आउने क्रममा आज दुईवटा कथा लिएर आएको छु। कुम्भ जातक भन्ने शीर्षकको कथा, त्यसै गरी बाँदर र गोही भन्ने शीर्षकको कथा। यी बुद्ध धर्मसँग सम्बन्धित कथाहरू भन्नु पूर्व बुद्ध जयन्तीको बारेमा केही जानकारी। बुद्ध शब्दको अर्थ संस्कृत शब्द बुद्ध अर्थात् जाग्नु भन्ने हुन्छ। पूर्ण रूपमा सांसारिक मोहको पीडाबाट जागेका एक महान व्यक्तित्व, गुरु, दार्शनिक, शिक्षक, पथ प्रदर्शक अनि प्रवर्तक हुन् बुद्ध। यस्ता महान गुरु जसले आफ्ना प्रवचनमा भगवानहरूले संसार सृजना गरेका भन्ने कुरा भन्दा पनि संसारमा धर्म र नियमको पहिचान गर्दै मान्छेलाई सांसारिक मोह र तनावबाट बिउजाउन सहयोग गरे। जसरी कुनै सामान या मेसिन किन्दा त्यसको प्रयोग गर्ने तरिकाहरू सहितको यसो गर्नु या नगर्नु भन्ने तथ्य सहितको प्रयोग पुस्तिका पाइन्छ, त्यस्तै जीवन अनि जगत सम्बन्धी सहज अनि सफलताको प्रयोग पुस्तिका बुद्धले दिएर गएका छन्। हृदयको खेतमा सत्यता अनि शान्तिको बिउ बीजारोपण गर्न सिकाउने बुद्धको जन्म ईसापूर्व 536 अहिलेको नेपालको कपिलवस्तु जिल्लामा सालको रुखहरू भएको बगैँचाको बीचमा भएको थियो। आज विश्वले बुद्धको आदर्शलाई शिरोधार्य गरेर हिँडेको छ। शान्ति, सत्यता, अहिंसा अनि सरलताका लागि बुद्ध संसारका गुरु हुन्। 2500 वर्षभन्दा अघिको उनको ज्ञानको अविरल कुञ्जले मानव समुदायलाई एउटा नयाँ शान्त आयाम दिएको छ। आउनुहोस् आज वैशाख शुक्ल पूर्णिमाको दिन अर्थात् बुद्ध जयन्तीमा यिनै महान पुरुष गौतम बुद्धको स्मरण गर्दै कथा सुनौ। पहिलो कथा, कुम्भ जातक। जुन बेला बुद्ध जेद वनको सवाथीमा बसिरहनु भएको थियो, त्यही बेला एकजना अज्ञानी धनी बुद्ध धर्मावलम्बीले आफ्नो सहरको महोत्सव मनाउन 500 महिलालाई निम्ता दिएका थिए। त्यही बेला विशाखा पनि बुद्धलाई भेट्न आउनुभएको थियो। त्यो पिउने पर्व थियो। तर हजुर, म चाहिँ पिउँदिनँ, विशाखाले उत्तर दिए। महिलाले उत्तर दिइन्, ठिकै छ, बुद्धका लागि खानेकुराहरू तयार गर्नुहोस्, यो पर्व हामीले हाँसी खुसी मनाउनुपर्छ। अर्को बिहान विशाखाले बुद्धको लागि आफ्नो घरमा 4 किसिमका खानाहरू तयार गरे। अर्को दिन दिउँसो उनी बुद्धका शिक्षा सुन्न र उनलाई सुगन्धित फुलहरू र धूपहरू चढाउन जेद वन गएका थिए। त्यो बेला अरू महिलाहरू मदिरा पिएर लट्ठ भएका थिए। उनीहरू पनि विशाखासँगै साथ लागेर बुद्धलाई भेट्न गइरहेका थिए। बिहारको द्वारमा पुग्दा पनि उनीहरू पिइरहेका थिए। विशाखाले हलमा प्रवेश गरेर भगवान बुद्धलाई छुकेर श्रद्धापूर्वक अभिवादन गरे र बुद्धको छेउमा गएर शान्तिपूर्वक बसे। उनका साथ लागेर आएका 500 महिलाहरू त मालिकनीहरू थिए, तर अचम्म ती महिलाहरू कहीँ कतै पनि देखिएनन्, बुद्धको अगाडि पनि देखिएनन्। केही बेर पछाडि तीमध्येका कोही चाहिँ नाचिरहेका थिए, कोही चाहिँ गाइरहेका थिए, कोही चाहिँ मदिराले मातेर वरपर घुमिरहेका थिए र कोही चाहिँ एक आपसमा झगडा गरिरहेका थिए। उनीहरूलाई तुरुन्तै प्रेरणा जगाउनका लागि बुद्धले आफ्नो आँखी भुइँबाट कालो निलो प्रकाश निकाल्नुभयो। केही छिनमा नै त्यहाँ पुरै अँध्यारो भयो। ती महिलाहरू मृत्युदेखि डराएर तुरुन्तै भलात्मी जस्ता भए। त्यसपछि बुद्ध आफू बसेको ठाउँमा अन्तर्ध्यान हुनुभयो र माउन्ट मेरुको टापुमा गएर देखा पर्नुभयो। उहाँका आँखी भौमाथि गुजुल्टो परेको केसबाट हजारौँ चन्द्र र सूर्यहरू उदाए। जस्तै गरी प्रकाश निस्किएर सबै स्थानहरू अति नै उज्याला भएका थिए। उहाँले सोध्नुभयो, के तपाईँहरू अहिले पनि अन्धकारबाट घेरिरहनु भएको छ? तपाईँहरू किन उज्यालो प्रकाश खोज्नुहुन्न? बुद्धका कुरा सुनेर उनीहरूको खैटामा घाम लाग्यो। त्यसपछि ती 500 महिलाको आँखा खुले र जसँग भएर ज्ञान प्राप्त गर्नेतर्फ लागे। त्यसपछि बुद्ध त्यहाँबाट फर्किएर प्रवचन कक्षमा प्रवेश गर्नुभयो। विशाखाले पुनः एकपटक झुकेर बुद्धलाई अभिवादन गर्नुभयो र सोध्नुभयो, रक्सीले मानिसको चालचलन बिगार्छ र लाजमर्द बनाउँछ, हजुर यो रक्सी खाने प्रथा कहिलेदेखि सुरु भयो? विशाखाको यही प्रश्नको उत्तर दिनका लागि बुद्धले यो पुरानो कथा सुनाउनु भएको हो। धेरै वर्ष अगाडि बनारसमा ब्रह्मदत्त नामका राजा राज्य गर्दथे। त्यही बेला काशीमा एउटा सुरा नामको सिकारी पनि बस्दथे। उनी हिमालयमा खेल हेर्न आफ्नो घरबाट निस्किए। उनी हिमालतिर जाँदा बाटोमा एउटा जङ्गल थियो र त्यो जङ्गलमा एउटा अचम्मको रुख थियो, जसका हाँगाहरू मानिस जति नै अग्ला थिए।
ती हाँगाहरू आपसमा जोडिएर एउटा गाँठो बनेको थियो। त्यहाँबाट अरू तीनवटा हाँगाहरू फैलिएर गएका थिए। जोडिएका हाँगादेखि काण्डसम्म एउटा ठुलो धोत्रो थियो। त्यसमा धेरै पानी अट्न सक्थ्यो। जब पानी पर्थ्यो त्यो ठुलो धोत्रो भित्र पानीले भरिन्थ्यो। त्यो धोत्रो परेको रुखको छेउछाउमा एउटा अमिलो आरुबखडाको रुख थियो। त्यो आरुबखडाको रुखमा मरिचको लहरो पनि चढेको थियो र मर्चाको लहरो पनि थियो। आरुबखडाका फलहरू झरेर त्यही रुखको धोत्रोभित्र पस्दथ्यो। मरिचका दाना पाकेपछि त्यही रुखको धोत्रोभित्र पस्दथ्यो। मर्चाका पातहरू पनि खसेर त्यही धोत्रोमा पर्दथ्यो। त्यसैका छेउमा जङ्गली धानका गाँझहरू पनि थिए। सुगाले धानका बालाहरू चुँड्थ्यो र रुखको हाँगामा बसेर खान्थ्यो। धानका बालाका केही धानहरू गेडाहरू पनि त्यही धोत्रो परेको रुखमा खस्दथ्यो। खामको तापका कारण ती पानीमा रहेका धानका गेडाहरू आरुबखडाका दानाहरू रगत जस्तै रात भई कुन्थे र जाँड बन्दथ्यो। गर्मी महिनामा तिर्खाएका चराहरूका बथान त्यो पानी खान उडेर जान्थे। अचम्मको कुरा के थियो भने त्यो पानी पिउने बित्तिकै चराहरू मात्तिन्थे, बाङ्गोटिङ्गो उडेर माथि जान चाहन्थे, तर मात्तिएर रुखको फेदमा नै झर्दथे। एकैछिनपछि सुतेपछि पुनः ताजा भएर उठेर टाढा टाढासम्म रमाएर जान्थे। यस्तै ढेँडो बाँदर र अरू रुख चढ्ने जङ्गली पशुहरू पनि त्यहाँको पानी पिउन साथ मातिन्थे र एकछिन सुतेपछि पुनः ताजा भएर उठ्थे र रमाएर जान्थे। सिकारीले ती घटनाहरू देखेर छक्क पर्यो। त्यो धोत्रो परेको खोक्रो रुखमा त्यस्तो के चिज छ? त्यो पक्कै पनि विष चाहिँ होइन। यदि विष भएको भए ती ढेँडो बाँदर र चराहरू मरिसक्थे। उसले पनि डराउँदै त्यो धोत्रामा रहेको थोरै पानी पियो र ऊ पनि चरा र ढेँडो बाँदर जस्तै मात्तियो। त्यो पानीसँगै उसलाई मासु खाने इच्छा पलायो। उसले आगो बाल्यो, अचेत भएका कालिच र लुइँचेलाई भुत्लायो र त्यो आगोमाथि राखेर रा सेकुवा बनायो। उसले एक हातले त्यो पानी पियो र अर्को हातले हतार हतार गरेर मुखमा मासु हाल्यो। जब ऊ त्यो पानी पिउँदै र मासु खाँदै थियो, उसले वरुण नामको सन्यासीलाई सम्झियो। ती वरुण सन्यासी त्यहाँबाट नजिकै बस्दथे। सिकारीले विचार गर्यो कि मेरो आविष्कारको केही हिस्सा ती वरुण ऋषिलाई पनि दिउँ। ती सिकारीले बाँसको ढुङ्ग्रामा जाँड भरे, अलिकति सिकुवा पातमा बेरे, अनि उनी पातले छाना छाएको सन्यासीको आश्रमतिर लागे। उनी वरुण सन्यासी कहाँ पुगेर त्यो जाँड र सिकुवा उपहार दिए। ती दुवैजनाले जाँड र सिकुवा मजाले खाए। ती सन्यासी र वरुण ऋषिले त्यो मदिरालाई बाँसका ठुल्ठुला ढुङ्ग्रामा खनाए। ढुङ्ग्रालाई सन्तुलित तवरले खर्पनमा राखे अनि काँधमा राखेर काँचीसम्म ल्याए। उनीहरूले सिमानामा पुग्न साथ मदिरा बनाउने मानिसहरू आएको खबर त्यहाँबाट राजा कहाँ पठाए। उनीहरूलाई राजाबाट बोलावट भयो। उनीहरूले त्यो मदिराका ढुङ्ग्राहरू राजालाई प्रदान गरे। राजाले दुई तिन बुटाका जाँड खाएपछि मात्तिए। ती राजालाई त्यो जाँड औधी मिठो लाग्यो र केही दिनमा नै एक थोपा पनि बाँकी नराखी त्यो सबै मदिरा खाइसिद्ध्याए। उनलाई मदिरा निकै मन पर्यो। त्यसपछि मदिरा बनाउने मानिसको खोजी गरे। त्यस्तो दुईजना मानिस भेटेर राजा कहाँ हाजिर गराइयो। तिमी मदिरा बनाउने मानिस हौ? राजाले सोधे। हजुर, ती दुईले उत्तर दिए। मदिरा कहाँ पाइन्छ? राजाले सोध्नुभयो। हिमालयमा, ती दुईटाले उत्तर दिए। जाओ, फेरि भाँडोमा भरेर ल्याओ, राजाले आदेश दिए। सुरा र वरुण पुनः जङ्गलमा गए, तर विचार गरे। टाढाको जङ्गलबाट त्यो मदिरा ल्याउन कठिन छ, त्यसैले उनीहरूले त्यो धोत्रो रुखभित्र के चिजहरू थिए त्यसको सूची तयार पारे र त्यसअनुसार सबै सरसामान जम्मा गरे। त्यसपछि उनीहरू आफैले सहरमा मदिरा उत्पादन सुरु गरे। सहरका सबै नागरिकहरूले मदिरा पिउन सुरु गरे। मदिरा पिउन थालेपछि नागरिकहरूले आआफ्ना काम बिर्सिए र काम नगरेपछि उनीहरू गरिब भए। केही दिनपछि त्यो सहर भूतको सहर जस्तै भयो। काशीमा मदिरा उत्पादन भएपछि ती दुई मदिरा बनाउने मानिसले आफ्नो व्यापारलाई बनारसमा लिएर गए। त्यहाँका राजालाई खबर पठाए। राजाले पनि ती दुईलाई बोलाउनु भयो र उनीहरूलाई सहायता प्रदान गर्नुभयो। त्यहाँका मानिसमा पनि मदिरा पिउने आदत बस्यो। मानिस मदिरा पिएर व्यापार गर्न नै बिर्सिए। काशीको जस्तै बनारसको पनि व्यापार चौपट भयो। त्यसपछि सुरा र वरुण सकेता गए। त्यस सहरमा पनि मदिरा खाने बानी लगाएर उनीहरू सवाथीतिर लागे। त्यो बेला सवाथीमा सर्वमित्र नाम गरेका राजा थिए। ती दुवैलाई राजाले स्वागत गरेर भने, तपाईँहरूलाई के सहायता चाहियो? राजाले तिनलाई ठुलो परिणाममा मदिरा उत्पादन गर्न चाहिने सरसामान र अन्न र मदिरा राख्ने 500 ठुला ठुला भाँडाको भेला गर्न अनुरोध गरे। त्यसपछि ती भाँडामा मदिरा बनाउन अन्न, फलफुल र मर्चा राखे र मुसाले त्यो मदिरा नखाओस् भनेर हरेक भाँडामा एक एकवटा बिरालो बाँधेर राखे।
जब त्यो अन्न फलफूल कुहेर अमिलो दुर्गन्ध आउन थाल्यो, कच्चा मदिरा उम्लेर आयो र पोखियो। बिरालाहरूले त्यो पोखिएको मदिरा चाटेर खाए। ती बिराला एकैछिनमा माथिएर दौडिएर एक छेउमा गएर सुते। मुसाहरू आएर बिरालाका कान नाक र पुच्छरमा सुँगे। मानिसहरूले सोचे कि ती बिराला मदिरा खाएर मरे। त्यो देखेर राजाका मानिसहरू स्तब्ध भए। त्यो सबै विवरण उनीहरूले राजामा जाहेर गरे। पक्कै पनि यी मानिसले विष बनाएको हुनुपर्छ, राजाले निश्चय गरे। राजाले उनीहरूको टाउको काट्ने आदेश दिए। जब सुरा र वरुणलाई मारियो, उनीहरूको अन्तिम वाक्य थियो, हजुर, यो विष होइन, यो मदिरा हो, यो ज्यादै मिठो र स्वादिलो छ। ती व्यापारीलाई मृत्युदण्ड दिएपछि राजाले ती मदिरा राखिएका भाँडा फुटाउने आदेश दिए। त्यही बेला मदिराको असर कम हुँदै गयो र बिस्तारै बिरालाहरू खुसी भई रमाइलो गरेर खेल्न थाले। चौकीदारले त्यो सबै कुरा राजालाई सुनाए। यदि यो विष भएको भए ती बिरालाहरू मर्ने थिए। यो पक्कै पनि ज्यादै मिठो स्वादिलो खानेकुरा हुनुपर्छ, लौ हामी पनि खाउँ। राजाले सहरलाई सजी सजाउ गर्न लगाए र राज पाटिङ्गिनीमा एउटा मण्डप तयार गर्न लगाए। त्यो सिंहासनको माथि ठुलो सेतो छाता राख्न लगाए र त्यो छातामुनि आफ्नो कुर्सी राख्न लगाए। त्यहाँ मन्त्रीगण पनि भेला भएका थिए। राजा आफ्ना मन्त्रीबाट घेरिएर बसेका थिए। मदिराका घैलाहरू र पिउनका लागि ग्लासहरू राखिएका थिए। त्यही बेला देवताका राजा शक्रले त्यो सबै दृश्य हेरेर बसिरहेका थिए। कसले कर्तव्यपूर्वक आफ्ना बा आमाको सेवा गरिरहेका छन्, कसले आफ्ना मनले वचनले र कर्मले आफ्ना कार्य गरिरहेका छन्। जब देवताका राजाले मण्डपमा पिउनका लागि राखिएको मदिरा देखे, उनले सोचे यदि सर्वमित्र राजाले यो पिए भने सर्वनाश हुन्छ। उनले निश्चय गरे कि सर्वमित्र राजाले यो पिउनु हुँदैन। यो सब देखेर शक्रले ब्राह्मणको रूप धारण गर्नुभयो र एउटा हातमा मदिराले भरिएको घैला लिएर राजाको अगाडि देखा पर्नुभयो। मौसुप, यो मदिरा भएको भाँडो किन बक्सियोस्? हजुर, यो मदिरा भएको भाँडो किन बक्सियोस्? जब सर्वमित्रले शक्रलाई देखे, उनले सोधे, ब्राह्मण हजुर को हुनुहुन्छ, कहाँबाट पाल्नु भएको हो र यो के को भाँडो हो? शक्रले भन्नुभयो, सुन्नुहोस् हजुर, यो भाँडोमा नौनी घिउ छैन, खुदो पनि छैन, मह पनि छैन। हजुर, यो भाँडोभित्र त अनगिन्ती खराब चाल चलनहरू छन्। जसले यो पिउँछ त्यो व्यक्ति मूर्ख हुन्छ, उसले आफू माथिको नियन्त्रण गुमाउँछ। यो पिएपछि त्यो व्यक्ति फोहोर नालीभित्र खस्छ। यसको प्रभाव यस्तो छ कि मानिसले सद्य भएको बेला कहिल्यै नखाएको कुरा पनि यो पिएपछि खान थाल्छ। हजुर, लो अब किन्नुहोस्, यो सस्तो दाममा बिक्रीमा छ, यो ज्यादै खराब मदिराको भाँडो हो। यो भाँडोभित्रको पेय पदार्थले सृजनशील र नवीन विचारलाई रोक्दछ। यो राक्षसी स्वभावको हुन्छ र ऊ शत्रुको लागि हाँसोको पात्र बन्दछ। यसले धर्मसभामा मूर्खतापूर्वक गाउने र नचाउने गर्छ। कृपया यो चमत्कारी मदिरा किन्नुहोस्, यसले यौन सम्बन्धी छाडा कुरा गर्न लगाउँछ। यो भाँडोको मदिरा पिएमा कुनै विषयवस्तुमा ध्यान केन्द्रित हुन दिँदैन, सबै चेतना गुमाउँछ। एकदमै लजालो व्यक्ति पनि नाङ्गै लाज नमानी सहरको वरिपरि घुम्न थाल्छ। थाकेपछि ऊ जहीँ त्यहीँ सुत्न सक्छ। कहाँ खतरा छ, कहाँ फोहोर छ, कहाँ सफा छ, उसलाई कुनै पर्वाह हुँदैन। यो नै मदिराको चरित्र हो। हजुर, यो किन बक्सियोस्? यो सस्तो दाममा बिक्रीमा छ, यो ज्यादै खराब मदिराको भाँडो हो। जसले यो पिउँछ उसले पिउने बित्तिकै आफ्नो शरीरमाथि नियन्त्रण गर्नै सक्दैन, मातेर भिल्लु भई हल्लिएर उभिन पनि सक्दैन, थरथर काम्छ, अर्काले चलाएको कठपुतले झैँ उफ्रिन्छ र हल्लिन्छ, तलमाथि गरिरहन्छ। हजुर, यो भाँडो किन बक्सियोस्? यो भाँडो पुरै मदिराले भरिएको छ। जसले यो भाँडोबाट मदिरा पिउँछ उसले कुनै खतरा मोल्नु पर्दैन, किनकि ऊ अचेतमा हुन्छ, उसले आफ्नो बिछौनामा मर्नु पर्दैन। उसले स्यालको बथानमा गएर ठक्कर खान्छ र बाटोको नालीमा जमेको पानीमा डुबेर मर्छ। यो पिउनु भयो भने एक सुका पनि पैसा साथमा हुँदैन, योभन्दा दुर्भाग्य अरू केही हुँदैन। ज जसले यो मदिरा पिउँछन् त्यो मानिस सडकमै सुत्छन्, त्यो व्यक्ति छादेर गन्धपुरी हुन्छ र उसलाई कुकुरले चाटिरहेको हुन्छ। यो पिएपछि महिला यसरी मातिन्छ कि मेरी आमा भनेर रुखलाई अङ्कमाल गर्छे, आफ्नो श्रीमानलाई गाली गर्छे। ऊ यसरी अन्धी हुन्छ कि आफ्नो एउटै बच्चालाई पनि झापट लगाउँछे र कुटपिट गर्छे। हजुर, यो भाँडोभित्र यस्तो वस्तु छ, कुनै मानिसले यो भाँडोबाट सारेर मदिरा पान गरेपछि यो संसार नै उसको हुन्छ, त्यसपछि उसले कसैलाई टेर्दैन र आदर गर्दैन। यो भाँडो किन्नुहोस्, यो भाँडोभरि तिन पाने रक्सी छ। यो मदिरामा लत बसेपछि उच्च कोटीको परिवारको पनि धन सम्पत्ति गुमाउँछ। हजुर, यो भाँडा किन्नुहोस्, यो सस्तो मूल्यमा बिक्री छ। यो भाँडोमा यस्तो तरल पदार्थ छ जुन पिएपछि व्यक्तिले जिब्रो र खुट्टामाथि नियन्त्रण गुमाउँछ।
पुराना देवताहरू समेत शङ्कास्पद देखिए र मदिरापान गरेर नै स्वर्ग गुमाउन पुगे। यो भाँडा किन्नुहोस् र यो मदिराको स्वाद लिनुहोस्। यसलाई नियमित पिउनु भयो भने यसले मानिसलाई कालान्तरमा कान्लामा सिंहले हान्ने गोरु जस्तो बनाउँछ, जो आफै सिंह भाँचेर बारीका पाटामा लडिरहेको हुन्छ। मदिराको विशालो शक्तिसँग कसैले पनि मुकाबिला गर्न सक्दैन। कृपया यो मदिराको भाँडो किन्नुहोस्। छोटकरीमा भन्दा यो पिउनु भयो भने सबै विवेक गुम्नेछ। यसले लाज मर्द बनाउँछ, सिलमा खिया पार्छ, तपाईँको इज्जत र सुवासमा खिया पर्छ। यसले मनलाई अपवित्र बनाउँछ, मनमा बादल लाग्छ। यदि हजुरले यो मात लाग्ने तरल पदार्थ पिउनु भयो भने हजुरलाई पनि यस्तै बनाउँछ। कृपया मेरो मदिराको भाँडो किन्नुहोस्। जब राजाले यो कुरा सुने, उनले मदिरापानले ल्याउने दुःखहरू राम्ररी बुझे। धेरै रमाइलो गर्नु पनि खतरापूर्ण काम हो। उनले शक्रप्रति कृतज्ञता व्यक्त गरे। ब्रह्मा उनले 81 चिच्याएर र शक्रतिर फर्केर भने, हजुरले मलाई मेरा बा आमा भन्दा पनि राम्ररी हेरचाह गर्नुभयो। हजुरका ती उत्कृष्ट शब्दहरूप्रति कृतज्ञ छु। हजुर मेरो ठुलो शिक्षक हुनुहुन्छ। हजुरलाई म रोजेर 5 गाउँहरू दिन्छु। यस्तै सुसारे महिलाहरू, 100 गाईहरू, 10 रथहरू र 9 जातका घोडाहरू प्रदान गर्छु। 33 कोटी देवताका प्रमुख शक्रले उत्तर दिनुभयो। उहाँले आफ्नो परिचय दिनुभयो र भन्नुभयो, मलाई कुनै कुरा चाहिँदैन, तपाईँ आफ्ना गाउँ, नोकर, गाईवस्तु आफै राख्नुहोस्। स्वादिला र मिठा खानेकुराहरू आफै खानुहोस् र आनन्दित हुनुहोस्। जुन मैले हजुरलाई सिकाएको छु त्यसै अनुसार कार्यहरू गर्नुभयो भने तपाईँ सिकायत मुक्त हुनुहुनेछ, अर्को जन्म पुनः स्वर्गमा हुनुहुनेछ। यसो भनेर शक्र स्वर्ग फर्कनुभयो। राजा सर्वमित्रले मदिराबाट टाढा रहने प्रतिज्ञा गर्नुभयो। ती मदिराका भाँडाहरू फुटाउने आदेश दिनुभयो। त्यस दिनदेखि उनले धर्मदेशना दिन थाल्नुभयो, दान दिन थाल्नुभयो, आफ्नो जीवन राम्ररी बिताउनुभयो र उनको अर्को जन्म स्वर्गमै भयो। बुद्धले यो कथालाई यसरी अन्त्य गर्नुभयो कि त्यो बेलामा आनन्द राजा थिए र म चाहिँ शक्र थिएँ। बुद्ध धर्म सम्बन्धी अर्को कथा, बाँदर र गोही। नदीको किनारको एउटा ठुलो रुखमा एउटा एक्ले बाँदर बस्दथ्यो। तल नदीमा गोहीहरू बस्दथे। एउटा गोहीले त्यो बाँदरका क्रियाकलापहरू लामो समयदेखि हेरिरहेको थियो। त्यो गोहीले आफ्नो छोरालाई भन्यो, मेरा लागि एउटा बाँदर ल्याइदेऊ न, म बाँदरको मुटु खान चाहन्छु। सानो गोहीले भन्यो, आमा म कसरी बाँदर समाउन सक्छु र, म जमिनमा जान सक्दिनँ र बाँदर पानीमा आउँदैन। आमाले भन्नुभयो, तिम्रो बुद्धिलाई प्रयोग गर, तिमीले जुक्ति निकाल्न सक्छौ। त्यसपछि त्यो सानो गोहीले धेरै बेरसम्म सोचेको सोचै गर्यो। उसले मनमा नै भन्यो, म त्यो बाँदरलाई कुनै जुक्तिले यहाँ ल्याउन सक्छु। बाँदर बसेको रुख नदीको एउटा किनारमा थियो भने अर्को टापुमा लटरम्मा पाकेका फलहरू थिए। बाँदर नदी तर्न सक्दैन थियो। म त्यो नदी तरेर बाँदर भएको ठुलो रुखमा पुग्न सक्छु। त्यसपछि त्यो सानो गोही त्यो नदी तरेर पारिपट्टि टापुमा पुग्ने इच्छा गर्यो, जहाँ लटरम्मा पाकेका फलफुलहरू थिए। त्यसपछि त्यो गोही बाँदर भएको रुखको तल नदीमा आयो। त्यहाँ पुगेर त्यो गोहीले बाँदरलाई भन्यो, ए बाँदर दाई, त्यो पारिको टापुमा तिमी र म सँगै जाऊ न, त्यहाँ कति मिठा पाकेका फलहरू छन्। बाँदरले भन्यो, म यति ठुलो नदीमा तर्न सक्दिनँ, मलाई पौडिन आउँदैन। तिमीलाई नआएर के भयो त, मलाई आउँछ नि, म तिमीलाई मेरो बुई चढाएर नदी पार गराइदिउँला नि, गोहीले भन्यो। बाँदर लोभी थियो, त्यसैले उसले ती पाकेका फलहरू खाने इच्छा गर्यो। ऊ गोहीको पिठ्यौमै बुई चढ्यो। लौ जाऊ न त, गोहीले भन्यो, तिमीले मलाई राम्ररी बोक है, आहा कति आनन्द, बाँदरले भन्यो। तिमीलाई कस्तो लाग्यो नि, गोहीले लैजाँदै गर्दा भन्यो। जब गोहीले पानी मुनि लैजान थाल्यो तब उसले चिच्याएर भन्यो, कता लगेको, उसलाई थाहा थिएन पानीभित्र गएर के गर्ने। जब गोही अलि माथि आयो, बाँदरले सोध्यो, गोही मलाई किन पानी मुनि लगेको, म तिमीलाई पानी मुनि लगेर मार्छु, गोहीले भन्यो। मेरी आमा बाँदरको मुटु कलेजो खान चाहनुहुन्छ, त्यसैले म तिमीलाई मेरी आमा भएको स्थानमा लैजान्छु। तिम्री आमाले मेरो मुटु कलेजो चाहेको भन्ने कुरा पहिले किन नभनेको, बाँदरले भन्यो। मलाई त्यो थाहा भएको भए मेरो मुटु कलेजोसँगै लिएर आउँथेँ नि, त्यो मैले रुखमै छाडेको छु। बाँदरको कुरा सुनेर मूर्ख गोहीले भन्यो, हो र, तिमीले तिम्रो मुटु त्यो रुखमा राखेर आएका छौ, बाँदरले भन्यो। तिमी मेरो मुटु लिन चाहन्छौ भने, बाँदरले भन्यो, तिमी मेरो मुटु लिन चाहन्छौ भने त्यो लिनलाई रुखमै जानुपर्छ, तर तिमी यो टापुको नजिक छौ जहाँ मिठा मिठा पाकेका फलफुलहरू पाइन्छ, कृपया मलाई पहिला त्यो टापुमा लैजाउन साथी, बाँदरले गोहीलाई भन्यो। नाइ, गोहीले बाँदरको अनुरोधलाई इन्कार गर्दै भन्यो, म तिमीलाई सिधै त्यो रुखमा लिएर जान्छु जहाँ तिमीले तिम्रो मुटु राखेका छौ, त्यसपछि त्यो पाकेको फलफुल भएको टापुमा लैजाउँला। पहिला रुखबाट मुटु लिएर मलाई देऊ,
त्यसपछि मात्र म तिमीलाई त्यो फलफूल भएको टापुमा लैजाउँला। बाँदरले भन्यो, ठिकै छ। गोहीले बाँदरलाई नदीको किनारमा पुर्याउन लागेको के थियो, बाँदर गोहीको पिठोबाट उफ्रेर नदीको किनारमा आयो र तुरुन्तै रुखमा चढ्यो। सबैभन्दा माथिको हाँगामा बसेर बाँदरले तल नदीमा भएको गोहीलाई भन्यो, मेरो मुटु माथि छ, तिमी चाहन्छौ भने लिन आउन। त्यो बाँदर डरले भागेर अर्को रुखमा गएर बस्न थाल्यो। शान्तिपूर्वक बाँच्नका लागि त्यो बाँदर गोही भएको ठाउँबाट टाढा रहन चाहन्थ्यो। त्यो नदीको बिचमा फलफुल बगैँचा भएको एउटा अर्को टापु थियो। नदी र टापुको बिचमा एउटा ठुलो ढुङ्गा नदीबाट निकै माथि उठेको थियो। त्यो बाँदर त्यो ढुङ्गा भएको ठाउँमा फाल हानेर आउँथ्यो र फलफुल भएको टापुमा जान्थ्यो। एक दिन त्यो बाँदर ढुङ्गामा फाल हानेर फलफुल भएको टापु जाँदै गरेको दृश्य गोहीले देख्यो। गोहीले विचार गर्यो कि दिनभरि त्यो बाँदर टापुमा रहन्छ, बेलुका यही बाटो फर्कन्छ, त्यही बेला म त्यसलाई यहीँ समात्छु। त्यो विचार गरेर दिनभरि त्यो गोही बाँदर कहिले फर्कन्छ भनेर नदीमा पौडिएर बाँदरको बाटो हेरिरहन्थ्यो भने राति भएपछि त्यो गोही नदीबाट निस्किएर त्यो ठुलो ढुङ्गामा सुतेर बाँदरको बाटो हेरिरहन्थ्यो। एक दिन जब रात पर्न थाल्यो, बाँदर टापुबाट आफ्नो बासस्थान फर्कने क्रममा नदीको किनारमा आयो र टक्क रोकियो। बाँदरले ढुङ्गातिर एकछिन हेऱ्यो, सोच्यो कि यो ढुङ्गा अघि पछि भन्दा आज किन अग्लो भएको छ, यो ढुङ्गा यस्तो अग्लो कहिल्यै थिएन, यहाँ के आएर बसेको छ, पक्कै पनि यो ढुङ्गामा गोही सुतिरहेको हुनुपर्छ। अनि ऊ नदीको किनारतिर गएर भन्न थाल्यो, ए ढुङ्गा भनेर तिनचोटि करायो। उसले भन्यो, ढुङ्गा साथी, आज राति तिमी किन बोल्दैनौ? ओहो, यो ढुङ्गाले त बाँदरसँग कुरा गर्दो रहेछ भनेर मूर्ख गोहीले सोच्यो। यसपटक चाहिँ मैले उत्तर दिनुपर्छ, मूर्ख गोहीले विचार गर्यो। उसले उत्तर दियो, हजुर बाँदर के भयो? बाँदरले हाँसेर भन्यो, ए तिमी पो रहेछौ। हजुर म, गोहीले भन्यो, म तिमीलाई पर्खिरहेको छु, म तिमीलाई खान्छु। ओहो, यो पटक चाहिँ तिमीले मलाई पक्का समात्यौ, बाँदरले भन्यो। घर जाने अर्को कुनै बाटो छैन, त्यसैले तिमी आफ्नो मुख बाऊ, म हाम फालेर तिम्रो मुखभित्र पस्छु। बाँदरलाई थाहा थियो कि जब गोहीले मुख बाउँछ उसका आँखा बन्द हुन्छन्, जब गोही च्यातेर मुख बाउँछ त्यही बेला बाँदर गोहीको टाउकोमा उफ्रेर त्यहाँबाट सिधै नदीको पल्लो किनारमा हाम फाल्छ र छिटो छिटो रुख चढ्छ। जब बाँदरले मलाई झुक्क्यायो भनेर गोहीले बुझ्छ, त्यो बेला बाँदर त रुखमाथि पुगिसकेको हुन्छ। गोहीले भन्छ, बाँदर तिमी त साह्रै छट्टो रहेछौ, तिमीलाई डर लाग्दैन? अब म तिमीलाई एक्लै छाड्छु। धन्यवाद गोही, म चाहिँ तिमीलाई पहिले जस्तै हेरिरहन्छु, बाँदरले भन्यो। यो कथाबाट प्राप्त शिक्षा, वीरता र चातुर्य। बाँदर चलाख मात्र थिएन, उसँग वीर पारमिता पनि थियो। लोभ र द्वेष गर्नु हुँदैन, यो कथाको अर्को शिक्षा भनेको लोभ र द्वेष गर्नु हुँदैन भन्ने हो। गोहीमा अर्काको मुटु कलेजो खाने लोभ थियो अनि अरूलाई हानि पुर्याउने इच्छा थियो। त्यो लोभ र द्वेषले अरूलाई हानि पुर्याउन सकेन, राग र द्वेषले हानि पुर्याउँछ। गोहीकी आमालाई बाँदरको मुटु कलेजो खाने राग थियो, त्यसैबाट बाँदर मार्ने योजना बन्यो। त्यसैले राग सँगसँगै द्वेष पनि आउँछ, तसर्थ राग लिनुहुन्न। अरू शिक्षा दर्शक वर्गले नै पत्ता लगाउनुहुनेछ भन्ने आशा राख्दै फेरि पनि आज बुद्ध जयन्तीको अवसर त्यसै गरी उभौलीको हार्दिक मङ्गलमय शुभकामनासहित बिदा माग्न चाहन्छु। नमस्कार।